नमस्ते सदाझैमा आज पनि तपाईहरुको लागि एउटा नयाँ लेसन लिएर आएको छु। यहाँ इन्टरमिडिएट को लेखेछ बेसिक बेसिक ल 15th डे बेसिक ग्लोबलिस ग्रामर है। हिजो हामीले तपाईहरुलाई के सिकाएका थियौ भने प्रोनाउन फर्म शब्द प्रोनाउन भने प्रोनाउन का रूप हो सब्जेक्ट अब्जेक्ट अनि पसेसिव नाउन के रे पसेसिव एडजेक्टिव अनि पसेसिव नाउन अनि सेल्फ फर्म पढाएका थियौ। तो त्यसमा चाहिँ मैले सबै लेखिदिएको थिएँ तर आज एउटा एउटा गरेर प्र्याक्टिस मैले गराउने प्रयास गरेको छु। जस्तो कि यो प्रोनाउन हो हैन, यो चाहिँ प्रोनाउन हो। त हामी दुईटा प्रोनाउन मात्रै आज हामी प्र्याक्टिस गर्दैछौँ, जस्तो कि तपाईको सब्जेक्ट र अब्जेक्ट। आई पनि प्रोनाउन हो, आई को मी हुन्छ, सब्जेक्ट मा आई हुन्छ तर अब्जेक्ट मा मी हुन्छ। यहाँ मैले बीचमा भर्ब राखिदिए, यो साइड मा सबै सब्जेक्ट सब्जेक्ट हुन्छ, भर्ब भन्दा पहिले सबै सब्जेक्ट सबै हुन्छ र भर्ब भन्दा पछि सबै अब्जेक्ट अब्जेक्ट हुन्छ। म फेरि भने, भर्ब भन्दा पहिले सबै सब्जेक्ट सब्जेक्ट हुन्छ र भर्ब भन्दा पछि सबै अब्जेक्ट अब्जेक्ट हुन्छ। त्यसमा के हुन्छ भने यो हामी रट्नु पर्छ, आई मी वी अस यू ही हिम सी हर इट दे देम, यो त रट्नु पर्छ। अनि रटेर अब यहाँ वाक्य मी कसरी मिलाउने त, जस्तो यहाँ छ आई मी त भने यो गो यो त यो भर्ब हो, यो यहाँ भर्ब लेखेको छु, यो सबै भर्ब हो, यो सबै भर्ब हो, यो बिचमा भर्ब आउँछ। त यो भर्बभन्दा अगाडि आई आउँछ कि मी आउँछ, त भर्बभन्दा अगाडि त आई आउँछ अनि यो आई राइट भयो, यो मी के भयो त रङ भयो। अनि त्यसै गरिकन ही हिम त यो त भर्बभन्दा पछि छ, हि अथवा हिम, तब यो हिम कहाँ छ त यहाँ छ क्या, उता हिम, त्यो भर्बभन्दा पहिले हि हुनुपर्छ, भर्बभन्दा पछि हिम हुनुपर्छ। त यहाँनिर हि त यो सब्जेक्ट हो, यो सब्जेक्ट साइडमा हुनुपर्ने हो, त यहाँ यो गल्ती भयो, यो हिम चाहिँ राइट भयो। त अब यहाँ के भने आई गो विथ हिम, यहाँ मी गो विथ हि हुँदैन क्या, आई गो विथ हिम म उसँग जान्छु भनेको। अब यहाँ पनि यो भर्ब हो, भर्बभन्दा पहिले यो सब्जेक्ट आउँछ, सी चाहिँ आउँछ होइन, त यो हर त भर्बभन्दा पछि आउँछ, त यो मिस्टेक भयो, यो चाहिँ राइट भयो। अन्त पनि यहाँ मी यो भर्ब हो टोल्ड, त मी र आई र मी छ, त यहाँनिर आई हुँदैन किनभने आई त सब्जेक्ट साइडमा हुन्छ, यो मी यहाँ हुन्छ, यहाँ चाहिँ मी राइट भयो, यो के भयो भने मिस्टेक भयो। यो किसिमले हामीले छुट्याउन सक्नुपर्छ। यो दे देम यो भर्बभन्दा पहिले छ भने यहाँ दे राइट हो अनि यहाँ वी भएन, अस राइट हो, किनभने भर्बभन्दा पछि अस छ, यता सब्जेक्ट साइडमा वी हुन्छ। पहिला यो कण्ठस्थ याद नगरिकन हामी यो मिलाउन सक्दैनौँ, कि त हामीले सेन्सबाट गर्छौँ, सेन्सबाट जो हामी सधैँ इङ्ग्लिस बोल्छौँ, तपाईँहरू जुन ड्रिल गर्नुहुन्छ, ड्रिल बडी गर्नेले यो यादै गर्न पर्दैन, त आफै आफू यो राइट हो यो रङ हो तपाईँहरू जानुहुन्छ। तर व्याकरणको नियमबाट जानुभयो भने यो तरिकाले जानुपर्ने कि यु त योर पछि त नाउन हुन्छ, यहाँ यो भने यो राइट हो, यो इट चाहिँ रङ हो, यो इट चाहिँ राइट हो, अनि यु डु इट तिमीले यो गर भनेको। अनि यहाँ के छ भने अब वी भने सब्जेक्ट वी राइट हो, यो चाहिँ अब्जेक्टिभ फर्म हो, यो चाहिँ सब्जेक्टिभ फर्म हो, यो राइट हो, ओके। यहाँ वी केयर देम हामी तिनीहरूलाई केयर गर्छौँ होइन, त यस किसिमले तपाईँहरूलाई के छ भने पहिला यो जान्नुपर्ने हुन्छ, यो आई मी वी अस यु हिम हिम सी हर इट अब इट दुइटै सेमै हुन्छ, यहाँ पनि इट यहाँ पनि इटै हुन्छ, दे देम हो। अब यो याद गरिसकेपछि बिचमा भर्ब खोज्नुपर्छ अनि अब भर्बभन्दा पहिले के हुन्छ र भर्बभन्दा पछि के हुन्छ यो पत्ता लगाउनुपर्छ। त भर्बभन्दा पहिले यो शब्द आउँछ र भर्बभन्दा पछि यो शब्द आउँछ, त्यस कारणले म यहाँ जति पनि भर्ब छ यो भर्ब मैले यसरी चिन्ह लगाइदिएँ, यसरी चिन्ह लगाइदिएँ हो, त यो भन्दा पहिले
यो आउनु पर्यो र यो भन्दा पछि यो आउनु पर्यो बस तपाईहरुले यदि यसलाई मजाले स्टडी गर्नु भयो भने मलाई लाग्छ सुरु सुरुमा गाह्रो लाग्न सक्छ तर यसलाई बिस्तारै यो हेरेर मिलाउनु भयो भने तपाईहरुले कुन सही हो कुन गलत हो भन्न सक्नुहुन्छ र यो त व्याकरण विधि भई नै हाल्यो र जुन किसिमले हामी ड्रिल गरेका छौं बढी भन्दा बढी बोल्न लगाएका छौं त्यो बोल्नु भयो भने त यो यादै नगर्दा पनि आफै फटाफट फटाफट मिल्दै जान्छ त्यो सेन्सको माध्यमले त यो भयो व्याकरणको नियमको माध्यमले र त्यो भयो सेन्सको माध्यमले र तपाईहरु व्याकरणको तरिकाले पनि सिक्नुस् उता सेन्सबाट पनि जानुस् जसले गर्दा तपाईहरुलाई दुईतिरबाट जाँदा अझै माने थ्योरेटिकली र प्र्याक्टिकली दुईटैमा आत्मविश्वास बढ्छ र यति जानकारी दिदै म आज तपाईहरुबाट बिदा हुन्छु भोलि फेरि म नयाँ लेसन लिएर पछि नै छु नमस्ते धन्यवाद।